अब समय सकियो, जीवन रोकिँदा यसको अर्थ नै हरायो। बिस्तारै बिस्तारै हरायो, तर मेरो माया कहिल्यै मर्दैन। यो यात्राको कुनै अन्त्य छैन, एक दिन मिलन हुनेछ भन्ने संकेत छैन। जीवनले साथ छोड्दा सायद तिमीलाई रोक्न सक्ने कोही थिएन। आँसु लिएर उभिरहे, तिम्रो सामु चुपचाप रोइरहे। सुख सुख गर्दै हेरिरहे, तिमीसँगका हरेक पल सम्झिरहे। तर तिमी भने कहिले नफर्कने गरी हरायौ। जहाँ माया बिलाउँदै थियो, बिस्तारै धेरै टाढा भयौ। त्यो तिम्रो माफ गर भन्ने शब्दले सबै कुरा समाप्त गरिदियो। तिमीले मलाई सबैभन्दा धेरै माया गर्दै छोडी गयौ। ओ प्रिय माफ गर, म तिमीलाई माया गर्न कहिल्यै रोक्ने छैन यो मन। मेरो माया सधैँ भरिरहनेछ, अन्धकार भित्र पनि तिम्रै स्पन्दन। मेरो मनले सधैँ तिम्रो स्थान उच्च राख्नेछ। तिम्रो नामलाई चुपचाप आफ्नो प्रार्थना जस्तै सम्झिरहनेछ। जबसम्म तिमीलाई भेट्दिन, म कहिल्यै हार मान्ने छैन। तिमीलाई सधैँ म समयको दूरीसँग डराउँदिन। बरु एक्लै चुपचाप बसेर यो पीडा सहेर पनि बाँचिरहनेछु। यदि तिम्रो सम्झनामा मेरो आँसु झर्यो भने माफ गर। म एक दिन अवश्य आउने छु, यो दूरी पार गर्दै फेरि तिम्रो संसारमा। मेरो मायाको अन्त होइन यो त नयाँ सुरुवात हो। अब समय सकियो, तर मेरो माया